Hello, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. If you are new, please don't forget to subscribe this channel, The Best Preparation. Now, let's see today's lesson. आजको यस लेसनमा Have you ever को कुरा छ, Let's को कुरा छ, धेरै दैनिक बोलिने कुराहरूको अभ्यास हुँदैछ आज। हामीले दैनिक जीवनमा तपाईले कहिले यसो गर्नुभएको छ भनेर बोलिराखेको हुन्छौं। हैन? कुनै एउटा नौलो चीज लिएर आउनुभयो कि तपाईले कहिले यो खानु भएको छ, ट्राई गर्नु भएको छ भन्छौं। तपाईले कहिले यो मसिन चलाउनु भएको छ भन्छौं। यस्तो कुराहरूको लागि एउटा स्ट्रक्चर हुन्छ। त्यो भनेको Have you ever भन्ने अनि verb third. Verb को third form, past participle form of the main verb. Main verb को past participle form प्रयोग गर्ने। त्यसो हुँदा तपाईले कहिले चाख्नु भएको छ भन्दा Have you ever tasted हुने भो नि। कहिले देख्नु भएको छ भन्दा Have you ever seen के हो यहाँनेरि भन्नु पर्छ हैन त। अनि तपाईले यो कहिले ट्राई गर्नु भएको छ भन्दा Have you ever tried, ट्राई को भित्री tried, Have you ever tried भनेर भन्नु पर्यो। ओके, यो स्ट्रक्चर हामी अभ्यास गरौं केही समय, त्यसपछि अरु स्ट्रक्चर्सहरुको पनि अभ्यास गर्दै जाउँ। अन्त्यसम्म हेर्न नभुल्नु होला। तपाई कहिले चिडियाखाना जानु भएको छ? Have you ever been to the zoo? Have you ever been to the zoo? तपाई कहिले चिडियाखाना जानु भएको छ? अब हो म धेरै पल्ट अथवा बारम्बार चिडियाखाना गएको छु। Yes, I've often been to the zoo. I've often been to the zoo भनेको धेरै पल्ट गएको छु, बारम्बार गएको छु। often को मिनिङ यस्तो पनि लाग्छ है। अब नेक्स्ट, तपाई कहिले रक्सी पिउनु भएको छ? तपाईले है या तपाईले कहिले रक्सी पिउनु भएको छ? Have you ever drunk alcohol? Have you ever चाहिँ रेडीमेड हो। अनि यहाँ भित्री ड्रिंक को भित्री ड्रंक हुन्छ। त्यसो हुँदा Have you ever drunk alcohol भयो। अब तपाईले कहिले रक्सी चाख्नु भएको छ भन्या भए यहाँनेरि ड्रंक को ठाउँमा टेस्टेड हुन्थ्यो। Have you ever tasted alcohol हुने थियो। पिउनु भएको छ भएकोले Have you ever drunk alcohol भयो। अब No, I've never drunk alcohol. I've never drunk alcohol. मैले कहिल्यै पनि रक्सी पिएको छैन। Never means कहिल्यै पनि होइन, कहिल्यै पनि छैन। त्यसो हुँदा No, I've never drunk alcohol. Okay? एउटा स्ट्रक्चरमा तपाई पर्फेक्ट भइहाल्नु पर्यो। पहिलो फर्स्ट पेजमा यही कुरा छ है। अब जस्तो तपाई कहिले हवाईजहाजमा यात्रा गर्नु भएको छ? Have you ever त भइहाल्छ, अनि यात्रा गर्नु भएको भनेपछि ट्राभल को traveled. Have you ever traveled by plane भनेको छ। तपाईले कहिले प्लेनमा यात्रा गर्नु भएको छ? Have you ever traveled by plane?
Yes, I've traveled by plane once. हो मैले एकपल्ट हवाईजहाजमा यात्रा गरेको छु. Yes, I've traveled by plane many times पनि हुन्छ. अनि 2 times, 3 times यसरी हुन्छ. यो once भयो. Twice, thrice पनि प्रयोग गर्न सकिन्छ. ओके. तपाईले कहिले पुरस्कार जित्नु भएको छ? Have you ever won a prize? Own. Win को भित्री own. Have you ever won a prize? Yes, I've often won a prize. हो मैले बारम्बार पुरस्कार जितेको छु. धेरै पल्ट जितेको छु. Often. Next. तपाई कहिले गरिबलाई सहयोग गर्नु भएको छ? तपाईले है यहाँनेरि. यहाँ हेर्नुहोस् त. Have you ever helped the poor? ए यहाँ भित्री आयो त. Have you ever helped the poor? तपाईले कहिले गरिबलाई सहयोग गर्नु भएको छ? Yes, I've helped the poor many times. हो मैले धेरै पल्ट गरिबहरूलाई सहयोग गरेको छु. ओके. The poor चाहिँ प्लुरल मानिन्छ है. अनि अब यो लास्ट हो have you ever को. तपाई कहिले रुखमा चढ्नु भएको छ? Have you ever climbed a tree? हेर्नु त चढेको climbed. Have you ever climbed a tree? तपाई कहिले रुख चढ्नु भएको छ? Yes, I've climbed a tree many times. हो म धेरै चोटि रुखमा चढेको छु. ए र एन को जनरलाइजेसन पनि हजुरलाई थाहा छ होला. ए र एन बीचमा कन्फ्युज भइराखेको अथवा यो कसरी चाहिँ एउटा रुख मात्रै त होइन, रुख मात्र हो यो. यसको बारेमा बुझ्नु पर्यो भने लिंक माग्नु होला. अब अर्को स्ट्रक्चर आयो लेट्स प्लस V1. अघिको स्ट्रक्चर के थियो? Have you ever प्लस verb third past participle. अब आयो लेट्स प्लस verb 1 रूट फर्म पहिलो फर्म. यसले के जनाउँछ? तपाई आफू पनि संलग्न भएर केही गर्न लागेको अवस्थामा मात्र यो लेट्स आउँछ. तपाईले कसैलाई जानुहोस् भन्दा त गो हुन्छ, सुरु गर्नुहोस् भन्दा स्टार्ट हुन्छ. तर अब सुरु गरौं भन्दा लेट्स स्टार्ट हुन्छ. तपाईले पनि त्यो काम गर्नुहुन्छ. जाऊ भन्दाखेरि लेट्स गो हुन्छ. तपाई पनि जानुहुन्छ. छोटो ब्रेक लिऊ न. लेट्स टेक अ क्विक ब्रेक. Short break. Okay? Short break, quick break. Let's take a quick break. छोटो ब्रेक लिऊ न. अनि केही केक खाऊ न. मलाई भोक लाग्यो. Let's have. अहिले खै त भगवान भन्दा यही हो भगवान. ह्याभले ऑक्सिलरी भर्बको काम पनि गर्छ, मेन भर्बको काम पनि गर्छ. त्यसो हुँदा अहिले यो खाने भन्ने अर्थमा भगवान भएर आएको छ. Let's have some cake. I'm feeling hungry. केही केक खाऊ न. मलाई भोक लाग्यो. ओके. नेक्स्ट. लेट्स को अभ्यास अलिक धेरै गर्नुपर्ने हुन्छ. त्यहाँ के भइरहेको छ हेरौं न. हेरौं न भन्नु नै लेट्स सी हो.
हेर्नु त लेट्स सी व्हाट्स ह्यापनिङ देयर लेट्स सी व्हाट्स ह्यापनिङ देयर त्यहाँ के भइरहेको छ हेरौँ न ओके नेक्स्ट अब यसमा आराम नगरौँ रात पर्न लाग्यो यसो गरौँ भन्नलाई लेट्स प्लस भगवान हुन्छ भने यसो नगरौँ भन्नलाई लेट्स नट प्लस भगवान हुन्छ जाउँ भन्दा लेट्स गो हुन्छ भने नजाउँ भन्दा लेट्स नट गो हुन्छ ओके अब पिउँ न त भन्दा लेट्स ड्रिङ्क हुन्छ तर नपिउँ भन्नु पर्यो भने लेट्स नट ड्रिङ्क नपिउँ अब आराम नगरौँ रात पर्न लाग्यो लेट्स नट टेक अ रेस्ट टेक अ रेस्ट भनेको आराम गर्नु हो आराम गरौँ भन्दा लेट्स टेक अ रेस्ट हुन्छ आराम नगरौँ भन्दा लेट्स नट टेक अ रेस्ट आराम नगरौँ किन इट्स गेटिङ डार्क रात पर्दैछ रात पर्न लाग्दैछ आराम नगरौँ लेट्स नट टेक अ रेस्ट इट्स गेटिङ डार्क ओके यसो नगरौँ भन्दा लेट्स नट प्लस भगवान तिनीहरूलाई फोन नगरौँ तिनीहरूले हामीलाई सहयोग गर्दैनन् लेट्स नट कॉल देम दे डोन्ट हेल्प अस दे डोन्ट हेल्प अस दे आउन्ट सहयोग गर्दैनन् गर्ने छैनन् भन्दा चाहिँ आउन्ट सहयोग गर्दैनन् भन्दा दे डोन्ट हेल्प अस तर फोन नगरौँ भन्दा चाहिँ लेट्स नट हुन्छ है धेरै प्रयोग हुन्छ नि यो ओके लेट्स गो जाउँ भन्छौँ लेट्स नट गो नजाउँ लेट्स नट गो देयर हामी त्यहाँ नजाउँ पनि भन्छौँ लेट्सको प्रयोग हुन्छ अब आयो जागिर नछोडौँ फेरि पाउन गाह्रो छ अब जागिर छोडौँ भन्दा त यो हटाइदिने हो लेट्स लिभ द जब हुन्छ नछोडौँ भन्दा यो लाग्यो लेट्स नट लिभ द जब जागिर नछोडौँ इट्स डिफिकल्ट टु गेट इट अगेन फेरि जागिर पाउन त गाह्रो छ त लेट्स नट लिभ द जब जागिर नछोडौँ ओके लेट्सको पनि सक्यो अब आयो नेक्स्ट स्ट्रक्चर अर्को स्ट्रक्चर पनि यहाँ सिकौँ पहिलो स्ट्रक्चर ह्याभ यु एभर प्लस भब 3 दोस्रो स्ट्रक्चर लेट्स प्लस भब 1 अथवा लेट्स नट प्लस भब 1 त्यति पढिसक्यौँ हामीले अब अर्को स्ट्रक्चर यसो हुन लाग्दै थियो भन्दा was about to प्लस भब 1 लाग्छ भनेको फिल्म सुरु हुन लाग्दै थियो द फिल्म यो भइहाल्यो द फिल्म was about to भनेको यो सबै was about to द फिल्म was about to अब भब 1 स्टार्ट फिल्म सुरु हुन लाग्दै थियो द फिल्म was about to start फिल्म सुरु हुन लाग्दै थियो राम नाच्न लाग्दै थियो भन्दा के भन्ने त राम was about to dance राम नाच्न लाग्दै थियो ओके अनि म ब्रेकफास्ट खान लाग्दै थिएँ भन्दा चाहिँ I was about to
have my breakfast. I was about to eat my breakfast. Eat लाई नि have भन्ने चलन भएकोले I was about to have my breakfast हुन्छ. Okay? यो चाहिँ was about to plus B1. डट हुन लाग्दै थियो. अथवा म डट गर्न लाग्दै थिएँ भन्नु पर्यो भने I was about to मा V1 जोड्दैपछि त्यो मिल्छ. म जान लाग्दै थिएँ I was about to go. म बोल्न लाग्दै थिएँ I was about to speak. म फोन गर्न लाग्दै थिएँ I was about to call. अब हेर्नु त म हजुरलाई फोन गर्न लाग्दै थिएँ I was about to call you. I was about to call you. म तिमीलाई नै फोन गर्न लाग्दै थिएँ म हजुरलाई नै फोन गर्न लाग्दै थिएँ I was about to call you. Okay? Next. राम उसको बाइक बेच्न लाग्दै थियो Ram was about to sell his bike. फेरि मेरो बुवा सुत्न जान लाग्दै हुनुहुन्थ्यो My father was about to go to bed. सविता अंग्रेजी क्लासमा भर्ना हुन लाग्दै थिइन् Sabita was about to join English class. Okay? अब यहाँसम्ममा हामीले यसो हुन लाग्दै थियो भन्दा was about to plus V1 भन्यौं तर धेरैजनाले यसो गर्न लाग्दै थिए भन्दा चाहिँ अरु सबै त्यही हो तर was को ठाउँमा were लाग्छ तिनीहरू यहाँ आउन लाग्दै थिए They were about to come here. यसरी प्रयोग गर्न सकिन्छ आजका यी तीनवटा स्ट्रक्चर्सहरू नोटबुकमा सार्नुहोस् र तपाईले यस्तै खालका अरु 5-5 वटा सेन्टेन्सहरू बनाउने प्रयास गर्नुहोस् कम्तीमा पनि एउटा कुरा तपाईले तीनटा स्ट्रक्चर्स मध्ये एउटा त तपाईले होमवर्क कमेन्ट बक्समा लेख्नै पर्छ सर म यसो गर्न लाग्दै थिएँ भन्दा सर I was about to अनि के गर्न लागेको हो त्यसको verb 1. Okay? In this way, this short lesson is over now. Please don't forget to share this video to your friends. अनि English Learning Home ELH को chapter 3 मा पनि हेर्नु होला युनिट 24 पुगिसक्यो ओके Now have a great day. Bye bye.